हेलो स्टुडेन्ट ओबी एजुकेशन मा तपाईहरुलाई स्वागत छ। आज हामी क्वेशन नम्बर 13 को चाहिँ सोलुसन गर्न गइरहेका छौं, जसमा चाहिँ क्वेशनले के भन्छ भन्दाखेरि अ मोटर कर्पोरेसन हैज टू टाइप्स अफ फैक्ट्रीज इज प्रोड्युसिङ बसेस एन्ड ट्रक्स। द वीकली प्रोडक्शन फिगर्स एट ईच टाइप अफ अ फैक्ट्री आर एज फलोज भनेर यसरी एउटा टेबलमा दिएको छ। र सँगै के भन्छ द कर्पोरेसन हैज अ 5 फैक्ट्री अफ अ टाइप ए एंड 7 फैक्ट्री अफ अ टाइप बी भनेर भन्छ है। अब बसेस एंड ट्रक्स सेल्स एट अ 50 लाख्स एंड 40 लाख्स रेस्पेक्टिवली भन्छ, एक्सप्रेस इन अ मैट्रिक्स फर्म एंड हैंस फाइन्ड द के भन्छ टोटल वीकली प्रोडक्शन अफ अ बसेस एंड ट्रक्स हैन। र अर्को चाहिँ टोटल भ्यालु अफ अ व्हीकल्स प्रोड्युस्ड इट्स वीक्स भनेर सोधिराछ है। लाउनुस अब यसको सोलुसन हेरौं आउनुस। ओके अब ए को सोलुसन हेरौं है। ओके अब हामीलाई यो दिएको छ है वीकली प्रोडक्शन भनेपछि लेट वीकली प्रोडक्शन फिगर्स एट each types of factory are represent by matrix W ले represent गरौं। ओके अब यो भनेको हेर्नुस् है। अब मैट्रिक्स फर्म में लेख्दाखेरि अब के गर्नु पर्यो, अब हेर्नुस् है। अब फैक्ट्री ए फैक्ट्री बी है। अब यहाँ बसेस एंड ट्रक्स ओके है। ओके अब यति भइसकेपछि अब हेर्नुस् है 20 30 40 10 है 20 30 40 र 10 है। ओके अब यसैलाई हामीले मैट्रिक्स फर्म में लेखेको है। ओके अब यति भइसकेपछि अब हामीलाई अर्को गिवन के छ भने कर्पोरेसन छ, 5 वटा फैक्ट्री चाहिँ टाइप ए छ र 7 वटा फैक्ट्री चाहिँ टाइप बी छ है। ओके त्यसैगरी अब हामीले के मान्नु पर्यो लेट नम्बर अफ फैक्ट्री of type A and B represented by matrix के लिए represent गर्नु पर्यो। अब तपाईले कुनै अब जस्तो अब n ले represent गर्न सक्नुहुन्छ। ओके अब यो भनेको चाहिँ अब हेर्नुस् है। अब यहाँ 2 by 2 अर्डर को के मैट्रिक्स। अब हामीले चाहिँ अब यो 7 फैक्ट्री र 5 फैक्ट्री लेख्दाखेरि चाहिँ तपाईको कुन फर्ममा लेख्नु पर्यो, मैट्रिक्समै लेख्दाखेरि कसरी लेख्न, अब यसरी लेखेर भयो 5 7 भनेर लेखेर भयो भएन। अब यहाँ हेर्नुस् है 5 7 लेख्दाखेरि किन भएन भन्दा 1 into 2 हुने भयो अर्डर, भनेपछि अब यो दुईटा बराबर नभएपछि मल्टिप्लिकेसन पोसिबल भएन है। भनेपछि अब हाम्रो वीकली प्रोडक्शन चाहिँ निकाल्न गाह्रो हुन्छ। त्यही भएर चाहिँ अब के गरौँ भन्दाखेरि अब यसलाई चाहिँ कसरी लेखौँ भन्दाखेरि 5 7 भनेको कोलम फर्ममा लेखौँ है। ओके अब यो के हो टाइप ए हो, यसरी टाइप बी हो। ओके अब यो भनेको नम्बर अफ अ फैक्ट्री ओके है। यति भइसकेपछि अब हामीलाई टोटल वीकली प्रोडक्शन निकाल्नलाई अब केही गाह्रो छैन, किनभने अब यो दुईटा के हो मल्टिप्लिकेसन गरिदिने है। अब हेर्नु देयरफोर टोटल वीकली प्रोडक्शन of buses and trucks चाहिँ अब के ले रिप्रेजेन्ट गरौँ भन्दाखेरि टी ले रिप्रेजेन्ट गरौँ। अब टी भनेको के हो भन्दाखेरि W into Q, ENO. Hey, okay. Now, W को के चा value है नुस्ता 20 चा, 30 चा, 40 चा र 10 चा. अब N को value के चा 5 into 7 चा. Hey, okay. अब ये दुईटा multiplication गरौं. Multiplication गर्न तपाईलाई आइहाल्छ. ओके अब यो multiplication गर्दाखेरि 20 into 5 plus के गर्न पर्यो 30 into 7 गर्न पर्यो. त्यसरी नै 40 into 5 plus 10 into 7 गर्न पर्यो. ओके है. ओके यति भइसकेपछि अब यहाँबाट भ्यालु कति आउँछ हेरौं. 100 plus 2 110 यो भनेको 200 plus 70 आउँदो रहेछ. अब यसको टोटल सम भनेको कति आउँछ भन्दा 310 र 270 आउँदो रहेछ. अब यो बसेस भयो, अब यो ट्रक्स भयो है. ओके अब यसको आन्सर आइसक्यो है. अब यति भइसकेपछि अब हामी बी को सोलुसन तिर लाग्छौं. लाउनुस है. ओके अब यसलाई मेट्दियौ. अब B को लागि चाहिने भनेको हामीलाई चाहिँ यो मात्रै भए हुन्छ है. ओके अब B मा चाहिँ अब हामीलाई के निकाल्न पर्ने छ हेर्नुस् त. टोटल भ्यालु अफ अ भेकल्स प्रोड्युस इज विक्स भनेर भनेको भनेसी अब हामीलाई यस यो निकाल्नको लागि अर्को इन्फर्मेसन के दिएको छ भने बस र ट्रक चाहिँ यति यतिमा चाहिँ सेल्स हुन्छ भनेर भनेको छ है. ओके अब यसलाई के मानौ लेट सेल्स प्राइस अफ बसेस एन्ड ट्रक्स रिप्रेजेन्ट बाई केले रिप्रेजेन्ट गरौं यसले रिप्रेजेन्ट गरौं है. ओके अब हेर्नुस् है. अब अघि आको ए को आन्सरलाई चाहिँ अब हामीले अब यो प्राइसले मल्टिप्लाई गरेपछि तपाईको टोटल भ्यालु अफ अ भेकल्स प्रोड्युसिङ इच विक्स आउँछ है. ओके अब यहाँ हेर्नुस् है. अर्डर हेर्नुस्. अर्डर यसको कति छ भन्दाखेरि 2 into 1 छ है. अब हामीले चाहिँ अब मल्टिप्लिकेसन गर्नको लागि चाहिँ अब के गर्न पर्यो भन्दाखेरि अब यो सेलिङ प्राइसलाई चाहिँ तपाईको अब रो मैट्रिक्स को फर्म में लेख्न पर्यो है. ओके रो मैट्रिक्स को फर्म में 50 लाख्स त्यसैगरी 40 लाख्स है. अब यो के हो बस को यो ट्रक्स को है. ओके अब यो के हो प्राइस है सेलिङ प्राइस. ओके अब यति भइसकेपछि अब हामीले चाहिँ टोटल हेर्नु है. देयरफोर अब टोटल भ्यालु अफ भेकल्स प्रोड्युस्ड इच विक्स अब इक्वल टु अब के गर्न पर्यो. अब यसलाई चाहिँ हामीले केले रिप्रेजेन्ट गरेथ्यौं टीले रिप्रेजेन्ट गरेथ्यौं है. अब यो कति अर्डरको छ हेर्नुस् त भन्दाखेरि यो भनेको 1 into 2 छ भनेपछि अब हेर्नुस् है t र s मल्टिप्लाई गर्नको लागि चाहिँ अब t into s गरेर हुन्छ हुँदैन है. अब s into t गर्नु पर्यो. यसको पछाडीको र यसको अगाडीको के भयो म्याच भयो भनेपछि अब सिंगल भ्यालु आउने भयो 1/1 अर्डरको चाहिँ म्याट्रिक्स आउने भयो भनेपछि अब हामीलाई यहाँ खोजेको भनेको सिंगल भ्यालु खोजेको भनेपछि अब हेर्नुस् है. अब यस टी मल्टिप्लाई गर्न पर्यो टीएस मल्टिप्लाई गर्ने हैन है. ओके अब यहाँ हेर्नुस् है. अब यस भनेको कति छ 2 अब टी भनेको कति छ हेर्नुस् त. ओके अब यो दुईटा मल्टिप्लिकेसन गर्दाखेरि अब हेर्नुस् है कति आउँछ हेर्नुस् त 50 0 0 0 0 into 310 प्लस अब के गर्न पर्यो यो भनेको 40,000,000 इन्टु 270 गर्नु पर्यो। अब यो भ्यालु कति आउँछ भनेर क्याल्कुलेट गर्नको लागि चाहिँ अब तपाईहरुले गर्नुस् हैन 0515 है। ओके अब कतिवटा 0 भयो 0,0,0,0,0,0 प्लस अब हेर्नुस् अब यहाँबाट कति आउँछ भन्दाखेरि 0,8,10 भन्दाखेरि अब 0,0,0,0,0,0 ओके अब यति आउँदो रहेछ है। अब यहाँ हेर्नुस् क्याल्कुलेसन गर्दाखेरि कति आउँदो रहेछ 0,0,0 त्यसैगरी 0,0,0 त्यसैगरी 0 तपाईको यो भयो 3 अनि त्यसपछि आयो 6 2 यति आन्सर आयो है। यो भनेको टोटल के हो भ्यालु है। अब यो केमा हुन्छ आरएस मा हुन्छ। ओके।